नमस्कार। आज कुशे औँसी बुबाको मुख हेर्ने दिन रहेको छ। सम्पूर्णमा कुशे औँसी बुबाको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना। सबैलाई आशीर्वाद मिलोस् र सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। प्रस्तुत छ विक्रम सम्वत 2080 साल भाद्र महिनाको 28 गते बिहीबारको दैनिक राशिफल। ओम देवानाम स ऋषिणाम च गुरुम काञ्चन सन्निभम बुद्धिभूतम त्रिलोकेशम तम नमामि बृहस्पतिम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहीबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ र आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्स्क्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। हजुरहरूलाई प्रस्तुति मन पर्दैछ भने धर्मको प्रचार पनि हुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 28 गते बिहीबारको राशिफल हो यो। तदनुसार सन् 2023 सेप्टेम्बर 14 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा औँसी तिथि आज अहोरात्र रहनेछ। पूर्व फाल्गुनी नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 5:28 त्यस पछाडि उत्तर फाल्गुनी। साधयोग आज मध्यरात्रिपछि भोलि बिहानको 4:42 त्यस पछाडि शुभ चरकरण आज बेलुकाको 5:23 त्यस पछाडि नाग। सिंह राशिमा चन्द्रमा श्री सूर्य सिंह राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो वार्सल, दक्षिण दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:48 सूर्यास्त बेलुकाको 6:09 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज दर्श श्राद्ध रहेको छ। कुशे औँसी बुवाको मुख हेर्ने दिन, गोकर्ण स्नान रहेको छ। मन्वादी मोती जयन्ती रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:33 देखि अपराह्नको 3:05 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:50 देखि बिहानको 7:23 रोग उद्वेग बेला बिहानको 7:23 देखि बिहानको 10:28 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति दही खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभ बेला बिहानको 10:28 देखि दिउँसोको 1:33 अभिजित मुहुर्त पूर्वाह्नको 11:36 देखि मध्याह्नको 12:25 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। यो दिशालाई दाहिने अथवा अगाडि बनाएर अघि बढ्न सक्नुहुन्छ। आज पनि सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, साथमा सूर्य र बुध रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा मङ्गल, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 7औं भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 9औं भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 12औं भावमा कर्कट राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 5औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थानीय कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए तापनि आजको दिनमा तपाईहरूले धैर्य धारण गर्दा राम्रो हुनेछ। आज बिहीबार पनि रहेको छ भने अन्य ग्रहको प्रभाव पनि तपाईहरुका लागि नकारात्मक होइन। त्यसै कारणले गर्दा आकस्मिक लाभ हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। हजुरहरूले गर्दै भन्दै आइरहेका काम धन्दा प्रति विशेष चासो दिन सक्ने समय पनि रहन्छ। तर यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनु पर्छ। तपाईहरुका लागि बीचमा केही समस्या नपर्ला भन्न सकिन्न। आज शुभ समय, शुभ साइत हेरेर तपाईहरु निक्लनु राम्रो हुनेछ। सामान्य पेटमा केही विकारहरू छन् भने यसमा कन्ट्रोल गर्ने उपाय तपाईहरुले खोज्न सक्ने सम्भावना रहेको छ भने कामुकतामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा उचित व्यक्तिसँग तपाईहरु घुलमिल भएर सही सल्लाह लिएर आफ्ना काममा खट्न सक्ने सम्भावना
सम्भावना रहेको छ। मिश्रित प्रभाव भएको दिन हजुरहरूका लागि रहेको छ। कुनै पनि समाचारले मन खिन्न हुन सक्छ भन्ने खालको सम्भावना पनि तपाईहरुका लागि रहन चाहिँ रहेको हो। मनोरञ्जन र खेलबाडले लक्ष्य प्राप्तिमा सामान्य ढिलाइ हुन सक्ने सम्भावना रहनेछ। तर पनि आफूले आज सकारात्मक सोच राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो मान्न सक्नुहुनेछ। सहयोगीहरूले सामान्य साथ पनि दिन सक्छन् भन्ने अवस्था पनि रहन्छ भने तपाईहरूले ज्यादा दिमाग ख्याउनु भयो भने राम्रो हुनेछ। जे गरे पनि आफैले गर्नुपर्ने अवस्था हो, आफै घोरिनुपर्ने अवस्था आउन सक्नेछ भने आजको दिनमा कुनै पनि काम सम्पन्न गर्नका लागि दोहोर्याएर तेर्याएर भए पनि गर्नु तपाईहरुका लागि जायज हुनेछ। आज बन्द व्यापारमा तपाईहरुले सामान्य लाभ लिन सक्ने सम्भावना हो। कता धेरै ठुलो त लाभ हुँदैन, तर आफूले थोरै मात्रामा भए पनि लाभ लिन सक्नुहुन्छ। आफ्ना विषयवस्तुप्रति अरूले अधिकार जमाउने प्रयत्न गरे पनि अरू असफल बन्न सक्ने सम्भावना रहनेछ। सरकारी कडाउको शिकार हुन सक्ने सम्भावना हो। यदि तपाईहरुले सरकारी कुनै पनि काम धन्दा आदिमा खर्च हुनुहुन्छ भने आज निकै सचेत भएर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरुले चाहिँ आज काममै खट्न सक्नुहुन्न भन्ने त होइन, तर पनि काम गर्दै जाँदा तपाईहरुमा केही न केही डर र त्रासहरू रहन सक्छ। योजनाहरू गोप्य राखेर काम गर्दा तपाईहरुलाई घाटा छैन। आजको दिनमा आफ्ना कमी कमजोरी तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। श्रमिक वर्गका लागि राम्रो हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा धेरै व्यक्तिहरूसँग तपाईहरुले विचार मिलाउन सक्ने सम्भावना पनि रहन्छ भने मनका कुराहरू आफ्ना नजिकका व्यक्तिहरूलाई राख्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा ज्यादा अल्छी गर्न हुँदैन, जोश र जाँगर बढाएर काम गर्नुपर्छ। श्रमिक वर्गले अथवा तपाईहरु चाहिँ जस्तै कृषि पेशा व्यवसाय आदिमा हुनुहुन्छ भने तपाईहरुले पनि अलि खट्ने प्रयत्न गर्नुहोला अनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले अध्ययन तथा अध्यापनका क्षेत्रमा विशेष अरूलाई पछि पार्दै अगाडि बढ्ने विचार राख्न सक्ने समय त हो। त्यसका लागि तपाईहरुले निकै दौडधुप गर्नुपर्छ। आज दिमागी दौड ज्यादा गर्नुपर्ने अवस्था पनि रहन सक्नेछ। रातो वा नीलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरुलाई अरूले पछि पार्न सक्दैनन्। तपाईहरु अलिकति भए पनि केही न केही मजबुत बन्न सक्नुहुन्छ। तपाईहरुप्रति अरूको नकारात्मक धारणा थियो भने पनि सकारात्मक सोच राख्न बाध्य हुनेछन् भने प्रेमी प्रेमिकाले आजको दिनमा तपाईहरुले अलि बाणीमा कन्ट्रोल गर्दै अघि बढे विशेष राम्रो हुन्छ। तपाईहरुका लागि नराम्रो दिन चाहिँ होइन, दिन मध्यम फलदायी रहेको छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो वा नीलो। शुभ दिशा पूर्व। सहयोगी राशि धनु। इष्ट देवता भौम देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आज पनि भाग्यबल चाहिँ 55%। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहीबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरुले ज्यादा डराउन हुँदैन। हुन त डराउन हुँदैन भन्दा भन्दै पनि सामान्य तपाईहरुमा चाहिँ अलिकति उतार चढावहरू चाहिँ आइरहन सक्ने, अलिकति कहीँ न कहीँ तपाईहरुलाई यो भएन कि अथवा त्यो पो हुँदैन कि भन्ने चाहिँ यस्तो शङ्का उपशङ्का पलाउन सक्ने समय चाहिँ रहन चाहिँ रहेको छ। तर अलिक कन्ट्रोल गर्नुहोला। आफ्नो पहिलेका कमी कमजोरीलाई सुधार गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ। त्यो भएका कारणले गर्दा तपाईहरुले ज्यादा आत्तिन हुँदैन। व्यक्तिगत स्वास्थ्यप्रति अलि सचेत रहनुभयो भने काम गर्न पनि हजुरहरूलाई सहज हुन्छ। अब स्वास्थ्य नै बिग्रियो भने चाहिँ फेरि अलि गाह्रो हुन्छ। नभए स्वास्थ्यलाई अलि राम्रो बनाउने प्रयत्न गर्नुहुन्छ, शारीरिक योग व्यायाममा तपाईहरु लाग्नुहुन्छ भने आज दिनभरि तपाईहरुले आफ्ना काममा खटेर लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। होइन बिहानैदेखि हेलचेक्राइ गर्नुहुन्छ, के को योग व्यायाम गरिरहन्छ भनेर आफू चाहिँ त्यतिकै बसिरहनुहुन्छ भने फेरि शरीर अलि भारी भए जस्तो हुने, अलिकति समस्या उत्पन्न भए जस्तो हुने पनि हुन सक्छ। त्यसैले यो कुरामा तपाईहरुले ध्यान दिनु होला। सोच विचार गरेर हजुरहरूले काम गर्न पर्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले
बिग्रिएका कोही पनि व्यक्तिहरू जस्तै गलत सङ्गतमा लागेका व्यक्तिहरूलाई सुधार गर्नका लागि केही अर्थ उपदेशहरू दिन सक्ने सम्भावना रहेको छ। भूमि, वाहन र मातृधनबाट लाभ मिल्न सक्ने सम्भावना रहेको छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। विशेष तपाईहरूले चाहिँ अग्रज कोही व्यक्तिहरूबाट आशीर्वाद लिनु आजको दिनमा धेरै राम्रो हुनु हो। आजको दिनमा साँझमा परिवारजनका बीचमा केही आत्मीयता भाव बढ्न सक्छ कि दिनभरि अलिकति नराम्रो भए तापनि भन्ने अवस्था पनि रहन सक्छ। तर बेलुकाको समयमा पनि आज पनि तपाईहरूले रिस राग र आवेगमाथि कन्ट्रोल चाहिँ गर्नै पर्छ अनि राम्रो हुनेछ। आज तपाईहरूले आफ्नो चाहिँ आमाको सहयोगबाट फाइदा लिन सक्ने सम्भावना रहनेछ। आज सामाजिक कार्यले तपाईहरूलाई सम्मानित स्थान दिलाउन सक्ने सम्भावना पनि रहनेछ भने आफ्नो समस्या प्रष्ट रूपमा कोही व्यक्तिहरू समक्षमा राख्दा सहयोग जुटाउन पनि सक्नुहुन्छ भन्ने अवस्था रहन्छ। परिस्थिति तपाईहरूको पक्षमा ल्याउनका लागि आत्मबल र संयमता आज गुमाउनु हुँदैन, धैर्यता गुमाउनु हुँदैन भन्ने समय रहेको छ। आफूले अब लापरवाही नै गर्नुहुन्छ, यस्तै त हो नि भन्दै अगाडि बढ्नुहुन्छ भने फेरि नराम्रो हुन सक्छ। आजको दिनमा ज्यादा दिमाग लगाउँदै अगाडि बढ्नु होला। आजको दिनमा तपाईहरूले बेसुरमा कसैलाई पनि कुनै पनि कुराको निर्णय नदिनु होला। तपाईहरूले फ्याट्ट केही कुरा बोलिदिँदाखेरि भरे त्यो पुरा गर्नका लागि तपाईहरूलाई अलि हम्मे पर्न सक्ने सम्भावनाहरू रहन्छ। यो कुरामा तपाईहरूले विशेष ख्याल पुर्याउनु होला। आजको दिनमा तपाईहरूले चाहिँ आफूले कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रलाई अलिकति हराभरा बनाउनका लागि तपाईहरूले अलिकति काहीँ न काहीँ कुनै पनि निकायबाट सहयोग लिनुपर्ने अवस्था पनि आउन सक्नेछ। विशेष तपाईहरूले चाहिँ सेतो वा पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज खासै तपाईहरूले सानातिना कुरालाई मनमा लिएर ज्यादा चिन्ता लिइरहनु राम्रो हुँदैन। तपाईहरूले आजको दिनमा घरायसी कामधन्दा आदिमा अलि बढी ज्यादा चासो दिएको राम्रो हुनेछ। घरका सासाना कामधन्दा आदिमा खटिरहनु तपाईहरुका लागि राम्रो हुनु हो। हुन त तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा पहिलेदेखि खर्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि नराम्रो समय भन्न मिल्दैन। यति हो, अलिअलि घर परिवारका सदस्यको यादमा डुब्न सकिएला अनि तपाईहरुले आफ्नो काममा ध्यान दिँदा राम्रो हुनेछ। सरकारी क्षेत्र त्यति राम्रो छैन, राजनीतिक क्षेत्रमा शत्रुहरू वृद्धि हुन सक्छन्। पठन पाठनको क्षेत्र मध्यम हो। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो वा पहेँलो। शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन। इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमा ग्रह आज तपाईहरुका लागि लाभकारक रहन सक्ने सम्भावना रहनेछ। आज बिहीबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरुले आफ्ना छर छिमेकीसँग मिलेर कुनै पनि काम गर्नुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको सम्भावना बोकेको दिन तपाईहरुका लागि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार अथवा रोजगारका क्षेत्रमा तपाईहरु सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। कसै प्रति तपाईहरुले गलत धारणा बोकेर हिँड्नु चाहिँ राम्रो हुँदैन। आज पाप चिताउन खोज्ने व्यक्तिहरूले तपाईहरुलाई सताउन खोज्ने प्रयत्न त गर्छन्, तर उनीहरू आफै सतिन्छन्, उनीहरू आफैले हार खानुपर्छ भन्ने समय रहेको छ। त्यसैले आफूले सद्विचार राखेर अगाडि बढ्नु होला। तपाईहरुलाई राम्रो हुन्छ। भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुन्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको छ। आफ्नो स्वास्थ्यमा देखिएका केही उतार चढाव समस्याहरूलाई न्यूनीकरण गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको छ। देवालय, मठ, मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन गर्न सक्ने सम्भावना रहन्छ। सार्वजनिक कुनै पनि मन्दिर आदिमा तपाईहरुले चाहिँ भ्रमण गर्ने विचार गर्न सक्ने सम्भावना रहन्छ अथवा त्यस्तो योजना पनि बन्न सक्नेछ। कुटुम्बले तपाईहरुलाई केही सहयोग गर्न सक्छन् भन्ने अवस्था पनि तपाईहरुका लागि रहनेछ भने तपाईहरुले आज बन्धु बान्धव आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। दिदी बहिनीले तपाईहरुलाई केही साथ दिन सक्ने सम्भावना पनि रहनेछ।
मित्रवर्ग र बन्धु बान्धवका कुनै पनि समस्यालाई हल गर्न आर्थिक सहयोग गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। अर्थलाभका केही अवसरहरू आउन सक्छ। तीर्थ व्रत देवालय आदिको भ्रमण हुन सक्ने भएका कारणले गर्दा तपाईहरू अलि वृद्ध हुनुहुन्छ भने पनि आनन्द नै आउन सक्छ भन्ने अवस्था पनि रहनेछ भने व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुन सक्छ। दैनिक उद्योग धन्दा भन्दा व्यापारमा केही तनावहरू थिए, समस्याहरू थिए भने यसलाई सुधार गर्ने उपाय तपाईहरूले खोज्न सक्नुहुनेछ। आजको दिनमा केही जिम्मेवारी थपिन सक्छ भने तपाईहरूमा उत्साहमा वृद्धि हुनेछ। आज पूर्ण आम्दानीमा कमी आइहाल्छ भन्ने खालको अवस्था चाहिँ होइन। अब आफूले हेलचक्राइ नै गर्नुहुन्छ, काममै निस्कनुहुन्न, चुप लागेर बसिरहन्छ भने यो अलग कुरो भयो। नभए आजको दिनमा तपाईँहरूले खटेर डटेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन सक्छ। त्यसैले बेलैमा आफ्नो काममा निस्कनु तपाईँहरूका लागि राम्रो हुन्छ। अझ घरमा वृद्ध हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद तपाईँहरूका लागि निकै राम्रो हुन सक्ने सम्भावना रहनेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँहरूको पक्षमा हुन सक्छ। कतै मुद्दा मामिला झैझगडा आदिमा परिरहनु भएको थियो भने त्यसलाई सुधार गर्नका लागि चालिएको कदममा सफलता प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ माया प्रेममा सामिप्यता प्राप्त गर्न सक्नुहुनेछ। एकअर्का बीचलाई बुझ्न सक्नुहुन्छ, एकअर्कालाई तपाईँहरूले चाहिँ साथ दिन सक्नुहुन्छ भन्ने अवस्था रहनेछ भने आजको दिनमा व्यावसायिक यात्राको तयारी गर्न सक्ने सम्भावना हो। कतै यात्रामा निस्कन चाहनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले आफ्नो निर्णय अनुसार अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। झै झगडा आदिमा तपाईँहरूले परिहाल्नु भयो भने पनि त्यसबाट उम्कने प्रयत्न गर्नु अझ राम्रो हुनेछ। आज हरियो वा नीलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु भयो भने विशेष तपाईँहरूलाई राम्रो हुन सक्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको अवस्था तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरूले विशेष आफ्ना काममा नै ध्यान दिनुहोला। विद्यार्थी वर्गलाई राम्रो हुन सक्छ भने तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको अवस्था तपाईँहरूका लागि रहनेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो वा नीलो रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह। इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थानीय वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्ति हुँदैछ। आज बिहीबार पनि रहेको छ। अरू ग्रहले तपाईँहरूलाई के कस्तो फल दिन्छन् यसको बारेमा पनि चर्चा गर्दै अगाडि बढ्दा आज प्रेममा रमाउन चाहने महानुभावहरूले एक अर्कालाई बुझ्ने प्रयत्न गर्नुपर्ने समय रहेको छ। आज बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि अलि होस पुर्याउनु तपाईँहरूका लागि राम्रो हुनेछ। हुन त तपाईँहरूले राम्रो नै गरौँ भन्नुहुन्छ। आज गलत धारणा तपाईँहरूमा आउँदैन, गलत विचार पनि तपाईँहरूमा नआउला, तर तपाईँहरूलाई चाहिँ अरूले सोच्ने व्यक्तिहरूले यो चाहिँ गलत हो कि भनेर सोच्दिन सक्ने दिन पनि रहेको छ। मुखमा बसेको चन्द्रमा हो। आजको दिनमा अलि आफू कमजोर बन्न सकिन्छ, अनावश्यक विवादमा पर्न सकिन्छ। विचारलाई धेरै तौलिएर मात्र व्यक्त गर्नु तपाईँहरूका लागि बुद्धिमानी होला। आज प्रयत्न गर्दा व्यावसायिक काममा भने सामान्य सफलता आर्जन गर्न सक्ने सम्भावना रहन्छ। जस्तै कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ, कृषि क्षेत्रमा खट्ने महानुभावहरू हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुन सक्ने अधिकाधिक सम्भावना रहन्छ। सञ्चित रकम खर्च गर्नुपर्ने आवश्यकता आइपर्न सक्ने सम्भावना रहन्छ। आफूले खर्च गर्नुपर्ने ठाउँमा खर्च गर्नै पर्ने अवस्था आउन सक्छ। यसको मतलब आजको दिनमा सहयोगीहरूले समेत तपाईँहरूलाई साथ दिँदैनन् भन्ने खालको समय चाहिँ होइन। तपाईँहरूले झिना मसिना समस्याहरूलाई हल नगर्ने दिन पनि होइन। आजको दिनमा तपाईँहरूले साथीभाइ आदिबाट केही मद्दतका लागि हात फिजाउन सक्नुहुनेछ र तपाईँहरूले सफलता पनि प्राप्त गर्दै अघि बढ्न सक्ने समय भएका कारणले गर्दा आजको दिनमा परिस्थितिलाई विचार गरेर अगाडि बढ्नुहोला। हुन त परिस्थितिले सोचेभन्दा फरक मोड लिन सक्ने सम्भावना पनि रहेको छ। मान सम्मानमा पूर्ण आघात नै पर्छ भन्ने खालको समय हजुरहरूका लागि होइन। आजको दिनमा प्रशंसकहरूले आलोचना नै गर्नुपर्छ भन्ने खालको समय पनि होइन। तर आजको दिनमा आफूले आफै संयम रहनुपर्छ। अरूले कुरा काट्ने बाटो आफूले खोज्न हुँदैन।
भन्ने खालको समय रहेको छ। आर्थिक क्रियाकलापमा सोचेको फाइदा उठाउनका लागि तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। आज पोसाक पहिरन र सरसफाइमा विशेष ध्यान दिन सक्ने समय तपाईहरुका लागि रहेको छ। आज काममा केही विघ्न बाधा उपस्थित भए तापनि तपाईहरुले सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले अरूलाई प्रभावित बनाएर पनि लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। आज नामदाम र इनाम कमाउनका लागि तपाईहरु सक्रिय हुन सक्ने समय पनि रहेको छ। अझ सामाजिक अभियन्ताका रूपमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय हो भन्न चाहिँ मिल्दैन। प्रेममा रमाउन चाहने महानुभावहरूले आजको दिनमा एक अर्काका कमी कमजोरीहरूलाई पहिल्यै दिएर आफूले त्यसलाई सुधार गर्नका लागि केही उपाय दिनु अथवा सल्लाह दिनु नै राम्रो हुनेछ। आज पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्न सक्ने अवसर पनि प्राप्त हुन सक्छ कि हुन त तपाईहरु नजिकमा हुनुहुन्छ भने यस्तो फल मिल्ला, यदि टाढा हुनुहुन्छ भने भेटघाटै नभए तापनि तपाईहरु बीचमा केही न केही सल्लाह हुन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा तपाईहरुले सेतो वा पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा विशेष ध्यान दिए तपाईहरुमा गलत केही न केही परिणाम आउने थियो भने पनि राम्रो परिणाम आउन सक्छ। तपाईहरुमा ऊर्जा सही आउन सक्छ भन्ने अवस्था रहनेछ। आजको दिनमा स्कुल कलेजमा तपाईको नाम अलिकति रहोस् भन्नका लागि, आफ्नो नाम रहोस् भन्नका लागि आफूले संयमी भएर खट्दा राम्रो हुन्छ। विद्यार्थी वर्गलाई मध्यम फलदायी समय मान्न सकिन्छ। तपाईहरुले बिस्तार बिस्तार आफूले आफैलाई सम्हाल्न सक्नुहुन्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले यात्रामा निस्कनुहुन्छ भने चाहिँ शुभ समयको विचार गर्नुहोला। आज तपाईहरुले अग्रज व्यक्तिहरुको चाहिँ आशीर्वाद लिनु नै राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो वा पहेँलो। शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह। इष्ट देवता चन्द्रमा देवता। कार्य सिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। आज पनि भाग्यबल चाहिँ 55% नै रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्ति हुँदैछ। आज बिहीबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज अल्छी गर्ने बानीलाई चटक्क त्यागेर काममा खट्ने महानुभावहरूको काम बिग्रन्छ भन्ने खालको समय होइन। आज तपाईहरुले आफूले आफैलाई सफल बनाउनका लागि प्रयत्नरत रहनुपर्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। झिना मसिना समस्याहरू देखिन सक्छ। तपाईहरुले केही उपलब्धि हासिल गर्न सक्नुहुन्छ। तपाईहरुबाट टाढिएका व्यक्तिहरू आजको दिनमा पछुताउन सक्छन्। किन नराम्रो गरेछु भन्ने उनीहरूमा आत्मग्लानि हुन सक्छ। आत्मबल र संयमता नगुमाइकन काम गरेमा पूर्ण निराश भइहाल्नुपर्छ भन्ने अवस्था रहँदैन। आज नियमित खानपान आदिलाई तपाईहरुले चाहिँ राम्रो बनाउन सक्ने सम्भावना पनि रहेको छ। विशेष योजनालाई तपाईहरुले चाहिँ अगाडि सार्न सक्ने सम्भावना रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरुले सुधार गर्न सक्ने समय हो भने सहयोगीहरूले पनि तपाईहरुलाई साथ दिन सक्छन् भन्ने समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले आफूले खाने खानपानलाई केही न केही नियमित तरिकाले अगाडि बढाउँदा राम्रो हुन्छ र स्वास्थ्यमा पनि देखिएका समस्याहरूलाई सुधार गर्न सक्ने सम्भावना यो तरिकाले रहन्छ। आज मान सम्मानमा तपाईहरुको गिरावट आउने समय चाहिँ होइन। आज तपाईहरुलाई अरूले केही कुरामा मान्न सक्छन् भन्ने खालको अवस्था रहन्छ। पुराना लेनदेन वाद विवाद आदिलाई तपाईहरुले कन्ट्रोल गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आफूले आफैलाई संयमता अपनाउन सक्नुहुन्छ, संयमी भन्न सक्नुहुन्छ। बोलीको गलत अर्थ लागिहाल्छ भन्न सकिन्न। आजको दिनमा तपाईहरुले चाहिँ अरूले गरेका काममा पनि सन्तुष्ट रहन सक्ने सम्भावना रहन्छ। तपाईहरुका विभिन्न कठिनाइहरू आज हटेर जान सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरुले अरूलाई केही आश्वासन पनि दिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा गलत विचार लिएर हिँड्ने व्यक्तिहरूलाई तपाईहरुले केही सजेसन दिन सक्नुहुन्छ भन्ने समय रहेको छ। अल्छी गर्न हुँदैन। आज हिम्मत र पराक्रममा
तपाईहरूले केही न केही वृद्धि गराएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले धेरै खिन्न भइरहनु राम्रो हुँदैन, एउटै मात्र कुरालाई सोचिरहनु राम्रो हुँदैन। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने आफूले गरेका काममा पनि तपाईहरू खुसी रहन सक्नुहुन्छ, सन्तुष्ट भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हलुका तपाईहरूले आफूले गर्न सक्ने काममा अगाडि बढ्नुहुन्छ भने पनि राम्रो हुन्छ। तपाईहरू वृद्ध हुनुहुन्छ भने सासानो कामधन्दा आदिमा पनि तपाईहरूको ध्यान केन्द्रित भइरहन सक्छ। आज रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूको शरीरमा ऊर्जा थपिनेछ। केही तपाईहरूमा समस्या भइरहेको थियो, अल्छीपनामा वृद्धि भइरहेको थियो भने यसमा कन्ट्रोल आउँछ, सुधार गर्न सक्नुहुन्छ भन्ने अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले आफू समाजमा स्थापित बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज अरूको उद्धार गर्न सक्ने समय पनि हो भने कृषक वर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ। कृषि व्यवसायीलाई पनि राम्रो समय मान्न सकिन्छ भने आजको दिनमा तपाईहरूले जस्तै सरकारी पद ओहदामा रहेर काम गर्नुहुन्छ अथवा तपाईहरूले चाहिँ आफ्नै बलबुतामा प्राइभेट क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। शत्रुहरू खराब तपाईहरूप्रति दृष्टि राख्नेहरू आज कमजोर हुँदै जान्छन् भन्ने समय हो। प्रेमी प्रेमिकालाई राम्रो छ भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहोला। विशेष तपाईहरूलाई पनि अरूले के न के साथ दिन सक्छन् भन्ने अवस्था रहन्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्ट देवता सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। आजको दिनमा पनि भाग्यबल 65% नै रहनेछ। वर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि आज धैर्यवान रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना रहन्छ। किनभने द्वादश स्थानीय रुजम धनम नासा भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए तापनि आज बिहीबार पनि रहेको छ अनि अन्य ग्रहको प्रभाव पनि तपाईहरुका लागि पूर्ण नकारात्मक नै हो भन्न चाहिँ मिल्दैन। आज विद्या बुद्धिमा तपाईहरुले अलि बढी ज्यादा केही न केही निखारता ल्याउनका लागि सक्रिय रहनुपर्छ भन्ने खालको अवस्था रहनेछ। आफन्त तथा परिवारजनसँग तपाईहरु कतै टाढिनु भएको छ, पहिलेदेखि नै टाढा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा मनमा पापमतिको उदय हुने समय तपाईहरुका लागि होइन। पापमतिको उदय भइरहेको थियो भने पनि यसमा अलिक कन्ट्रोल हुन्छ र अरूप्रति तपाईहरुले सकारात्मक धारणा राख्न सक्नुहुन्छ, जस कारणले गर्दा तपाईहरुलाई पनि अरूले हेर्ने दृष्टिकोणमा केही न केही सुधार आउन सक्छ भन्ने अवस्था रहन्छ। सानातिना गल्तीलाई तपाईहरुले कन्ट्रोल गर्न सक्नुहुनेछ। सानातिना गल्तीहरूलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। विभिन्न अनिष्ट निम्ति नै थियो भने त्यसलाई चाहिँ तपाईहरुले चाहिँ सुधार गरेर ती अनिष्टहरू टार्दिन सक्नुहुन्छ भन्ने अवस्था बोकेको दिन तपाईहरुका लागि रहेको छ। हुन त 12औं भावमा रहेको चन्द्रमा हो, मनमा भय र डर त्रासले निवास गर्दैन भन्ने खालको दिन चाहिँ होइन। आज चिडचिडेपना र अशान्ति नबढ्ला भन्न पनि सकिन्न। त्यसैले के गर्ने त भन्दा रिस राग र आवेगमाथि कन्ट्रोल गर्ने। आज कसैले आफ्नो लागि केही कुरा बोलिहाले ताभने पनि अलिकति मुखमा कन्ट्रोल तपाईहरुले ल्याउनु पर्ने हुन्छ, बोलीमा कन्ट्रोल, आज दिमागमा कन्ट्रोल, यो तरिकाले अगाडि बढ्नुपर्छ। ऋण सावटी लिन दिनका लागि आज धेरै ठुल्ठुलो ऋणहरू लिँदै हुनुहुन्छ भने अलिक गाह्रो हुन्छ। तपाईहरुले कसैलाई धेरै ठुल्ठुलो ऋणहरू दिँदै हुनुहुन्छ भने पनि अलिकति संयमी बन्नुपर्छ भन्ने अवस्था तपाईहरुका लागि रहनेछ। खर्च वर्चमा पनि विशेष कन्ट्रोल गर्नुपर्छ। आजको दिनमा अत्याधिक मात्रामा व्यय नहोला भन्न सकिन्न। साथीभाइ आदिको लहैलहीमा लाग्न सक्ने सम्भावना रहन्छ। पति पत्नी बीचमा पनि राम्रो सम्बन्ध भइरहेको थियो भने पनि कता कता कुराहरू आज अलि मिल्दैन कि थोरै चाहिँ तपाईहरुको चाहिँ एउटाले पूर्व जाउँ भन्यो भने अर्कोले पश्चिमतिर जाउँ भने जस्तो हुन्छ कि भन्ने खालको अवस्था चाहिँ रहनेछ। आज तपाईहरुले झै झगडा विवाद आदिबाट अलिक टाढा रहने प्रयत्न गर्नुपर्छ। आज तपाईहरुले भेटघाट घुमघाममा फजुल खर्च गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले ज्यादा अल्मलिनु राम्रो हुँदैन। हुन त अरूले तपाईहरुलाई आश्वासन चाहिँ दिन सक्छन्, यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर तपाईहरुलाई सम्झाउन सक्छन्, तर आफूले अलि अरूको कुरा खाइदैन कि भन्ने खालको अवस्था रहन्छ। तर तपाईहरुले अग्रज महानुभाव
तपाईँहरू घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूको सल्लाहलाई मान्नु राम्रो हुन्छ, उहाँहरूको आशीर्वाद लिनु तपाईँहरूका लागि राम्रो हुन्छ। यो भयो भने धेरै ठुल्ठुला समस्याहरूबाट तपाईँहरू बच्न सक्ने सम्भावना रहन्छ। आज थोरै आँखामा समस्याहरू पहिलेदेखि थिए भने यसमा वृद्धि हुन सक्ला कि अलिकति टाउको दुखे जस्तो हुने, आँखा दुखे जस्तो हुने, जिउ दुखे जस्तो हुने, झम्म भए जस्तो हुने, यस्तो हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यामा अलिक प्रगतिका लागि तपाईँहरूले निकै समय कुर्नुपर्ने अवस्थाहरू आउन सक्छ, खट्नुपर्छ, यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरूले जस्तै कतै टाढाको यात्रा गर्न रुचाउँदै हुनुहुन्छ भने अथवा योजनाहरू बनाउँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला। यो भयो भने शुभ समयले पनि दोष काट्ने हुन्छ अनि तपाईँहरूलाई राम्रो हुन सक्छ। हरियो वा नीलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुन सक्छ। तपाईँहरूलाई धेरै ठुलो समस्या पर्ने थियो भने पनि तपाईँहरू बच्न सक्नुहुन्छ भन्ने अवस्था तपाईँहरूका लागि रहन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ वैदेशिक क्षेत्रबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। जस्तै विदेशमै भएर काम गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ। तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने आज सोचे जस्तो अलि हुँदैन कि भन्ने अवस्था रहन्छ। आफूले राम्रै काम गरे तापनि अरूले नराम्रो देख्न सक्छन्। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो वा नीलो। शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि। इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 50% रहनेछ। लिब्रा तुला राशि। आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्य स्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थानी विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा सामान्य तरिकाले तपाईँहरूले काममा खट्दाखेरि पनि लाभ मिल्दैन भन्ने खालको दिन चाहिँ होइन। तपाईँहरूले बिस्तार बिस्तार अगाडि बढ्नुहुन्छ काममा, अथवा तपाईँहरूले चाहिँ सानातिना कुनै पनि समस्याहरूलाई हल गरेर अगाडि बढ्न चाहनुहुन्छ भने पनि राम्रो हुन सक्छ भन्ने अवस्था तपाईँहरूका लागि रहनेछ। आज आफूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापारमा तपाईँहरूको दिमाग लाग्न सक्छ र त्यस्ता क्षेत्रहरूबाट लाभ पनि मिल्न सक्छ भन्ने खालको समय रहेको छ। सामाजिक सम्मान प्राप्त गर्न सक्ने समय पनि हजुरहरूका लागि हो भने सरकारी र प्रशासनिक कामबाट विशेष लाभ लिन सक्ने सम्भावना हजुरहरूका लागि रहेको छ। परिवारमा सुमधुर सम्बन्ध कायम रहन सक्छ। घर परिवारका सदस्यहरूसँग तपाईँहरू घुलमिल हुन सक्नुहुनेछ। आजको दिनमा तपाईँहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्छन्। भाइ बहिनी आदिले अथवा सन्तति वर्ग आदिले तपाईँहरूलाई खुसी दिन सक्छन् भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूमा चाहिँ केही ज्ञान प्राप्त हुन सक्छ। पढ्ने लेख्ने काममा तपाईँहरू सक्रिय भइरहँदा केही उन्नति प्रगति हुन सक्छ। जस्तै तपाईँहरू चाहिँ वैदेशिक क्षेत्रमा बसेर अध्ययन गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि अथवा स्वदेशमा बसेर अध्ययन गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आज केही नयाँ ज्ञान लिने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा आध्यात्मिक विषयवस्तु र दर्शन शास्त्रमा रुचि जाग्न सक्छ भन्ने खालको अवस्था रहनेछ। तपाईँहरू दार्शनिक बन्न सक्ने सम्भावना रहनेछ। पितृधन आदिको उपयोगबाट हजुरहरूलाई राम्रो हुन सक्छ। पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने अवस्था रहन्छ। आजको दिनमा आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लगाउन सक्ने सम्भावना पनि रहन्छ। तपाईँहरूले चाहिँ कतै डुबेका फँसेका धनहरूलाई चाहिँ आफ्नो हातमा ल्याउनका लागि केही प्रयत्न गर्नुहुन्छ अथवा पहिलेदेखि प्रयत्नरत हुनुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईँहरू सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। केही स्रोत र साधनहरू तपाईँहरूले फेला पार्न सक्नुहुन्छ भन्ने अवस्था पनि तपाईँहरूका लागि रहनेछ। आजको दिनमा श्रमको उचित मूल्य तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्ग हुनुहुन्छ भने पनि हजुरहरूले डराउनु पर्ने अवस्था चाहिँ छैन। आजको दिनमा समय उत्साहवर्धक तपाईँहरूका लागि देखिएको छ। हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने सम्भावना पनि हजुरहरूका लागि भन्न मिल्छ। आजको दिनमा
तपाईहरुले घरायसी कुरामा कुनै पनि विवादहरू थिए भने यसलाई सुल्झाउनका लागि पनि राम्रो समय मान्न सकिन्छ भने स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्छ। स्वास्थ्यमा पहिलेदेखि समस्याहरू थियो भने यसमा अलिक खानपानमा पनि ध्यान दिँदा अझ राम्रो हुन्छ। हुन त आजको दिनमा नयाँ कामको थालनी चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। फेरि चन्द्रमा त शुभ हो तर आज घातक बार तपाईहरुका लागि रहेको छ। त्यसैले धेरै ठुलठुला तपाईहरुले चाहिँ रकमहरू प्रयोग गरेर कतै लगानी गर्नु राम्रो हुँदैन। जस्तै नयाँ क्षेत्रमा लगानी गर्नु राम्रो हुँदैन। तपाईहरुले पुरानै काम कार्यलाई भने फराकिलो बनाउन सक्नुहुन्छ, पुरानै व्यवसायलाई भने फराकिलो बनाउन सक्नुहुन्छ। आजको दिनमा यो कुरामा भने ध्यान दिनु होला। सेतो वा ध्वाँसे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ। धेरै ठुलो समस्यामा पर्ने थियो भने पनि सानातिना समस्याहरू परेर दिन कट्न सक्छ। यो कुरामा पनि तपाईहरुले ध्यान दिनु होला। आज प्रेमी प्रेमिकालाई राम्रो समय मान्न सकिन्छ। सरकारी पद ओ होदामा रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन्छ भने तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। आज आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय हजुरहरुका लागि रहेको छ। आज ज्यादा अतिवादी सोच भएका व्यक्तिहरूसँगको संगतमा अलिक कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो वा ध्वाँसे। शुभ दिशा पश्चिम। सही राशि कुम्भ राशि। इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अगाडि बढे हजुरहरूलाई राम्रो होला। आज पनि भाग्य बल तपाईहरुको 65% नै रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहीबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरुले नयाँ शैली प्रयोग गरेर कुनै पनि काम गर्दा लाभ लिन सक्ने सम्भावना होइन भन्न चाहिँ सकिन्न। तपाईहरुले आजको दिनमा दिमागमा नयाँ नयाँ कुराहरू खेलेको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज आफ्नै बलबुतामा काम गर्नुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले गर्नै पर्ने काममा विशेष ध्यान दिए राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले कतै आर्थिक लगानी गर्न चाहनुहुन्छ भने पनि दिन चाहिँ राम्रो मान्न सकिन्छ। तपाईहरुले नयाँ नयाँ कामहरुमा अगाडि बढ्दै गर्दाखेरि कोही व्यक्तिहरूले चाहिँ तपाईहरुको कामलाई चाहिँ डिस्टर्ब गर्न आउँछन् भने उनीहरूलाई सबक सिकाउन तपाईहरु आतुर हुन सक्ने समय रहेको छ। सामाजिक सम्मान प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि हो भन्न मिल्छ। सरकारी र प्रशासनिक कामबाट लाभ मिल्न सक्छ। जस्तै तपाईहरुका सरकारी कुनै पनि कामहरु अड्किरहेको थियो भने आज त्यसप्रति तपाईहरुको चासो पनि रहन सक्छ। अलिकति त्यो कामलाई बनाउन पाए हुन्थ्यो भनेर तपाईहरु एक्टिभ भएर लाग्न सक्ने सम्भावना रहनेछ भने आज प्रशासनिक सेवा सुविधा दिने हुनुहुन्छ अथवा लिने हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुनेछ। घर परिवारमा सुमधुर सम्बन्ध कायम राख्न सक्ने समय तपाईहरुका लागि नकार्न सकिन्न। भाइ बहिनी वा सन्तति आदिलाई तपाईहरुले खुसी दिन सक्नुहुन्छ। उनीहरुको समस्यालाई हल गर्नका लागि आजको दिनमा राम्रो समय हो। कसैको दुःखमा मलमपट्टी लगाउने सोच विचार हजुरहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरुमा नयाँ नयाँ आइडियाहरू फुर्न सक्ने, नयाँ नयाँ ज्ञानहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ। दर्शन शास्त्रमा रुचि जाग्न सक्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको छ। आध्यात्मिक विषयवस्तुप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। धर्म कर्म प्रति तपाईहरुको चासो बढ्न सक्छ। आज पितृधन आदिको उपयोगबाट तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले उठ्नुपर्ने रकमलाई हात लगाउन सक्ने सम्भावना पनि रहेको छ। आज बढाउनु पर्ने तपाईहरुको आम्दानीको क्षेत्रलाई बढाउने सोच विचार पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरु आज डराइरहनु पर्ने अवस्था चाहिँ होइन। श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। श्रम क्षेत्रलाई अलिक बलियो बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले कोही व्यक्तिहरुसँग हाँस खेल गर्न सक्ने समय रहेको छ, रमाउन सक्ने समय रहेको छ। यस्तो समय पनि हो भन्न मिल्छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूलाई कोही पनि
व्यक्तिहरूसँग जस्तै आफ्ना नजिकका व्यक्तिहरूसँग घुलमिल हुने, उनीहरूका चाहिँ तपाईँहरूले मन चोर्न सक्ने यस्तो समय पनि रहेको छ। आजको दिनमा नौटङ्की गर्ने व्यक्तिहरूको सङ्गत चाहिँ तपाईँहरूले नगरेको राम्रो हुन्छ। आजको दिनमा तपाईँहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट पनि लाभ लिन सक्नुहुन्छ, जस्तै त्यससँग सम्बन्धित केही कुराहरू उठ्न सक्ने सम्भावना रहनेछ। माया प्रेमको गाँठो कसिलो हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। आज घर परिवार र आफन्त आदिसँग तपाईँहरूले घुलमिल हुन सक्ने सम्भावना रहेको छ। पढ्ने लेख्ने काममा तपाईँहरूले ध्यान दिन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गले नयाँ नयाँ तपाईँहरूले विचार राख्न सक्नुहुन्छ। नयाँ तपाईँहरूमा चाहिँ ऊर्जा प्राप्ति हुन सक्छ भन्ने खालको समय रहेको छ। आर्थिक रूपमा तपाईँहरू अलि उक्सनको लागि निकै मेहनत गर्नुपर्छ, निकै कसिनुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले आफ्ना कामहरूलाई सिस्टममा लान सक्ने समय पनि रहेको छ। रातो वा सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय होइन। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो वा सिन्दुरे, शुभ दिशा दक्षिण। सही राशि सिंह, इष्ट देवता मङ्गल देवता। कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सेजिटेरियस, धनु राशि। आजको दिन, आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 9मा भावमा, भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। 9मा स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आज तपाईँहरूले आत्तिहाल्न पर्ने, डराइहाल्न पर्ने अवस्था चाहिँ होइन। आफूले सकारात्मक सोच राखेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष तपाईँहरूका लागि पनि समय उत्साहवर्धक चाहिँ मान्न सकिन्छ। हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। धनागमका बाटाहरू खुल्ला हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। मान्यजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने समय तपाईँहरूका लागि देखिएको छ। मान्यजन आदिसँग तपाईँहरूले घुलमिल हुने प्रयत्न पनि गर्नुपर्छ, जस्तै उहाँहरूको आशीर्वाद लिने प्रयत्न गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। काममा आज तपाईँहरूले चाहिँ विशेष बेलैमा खट्ने प्रयत्न गर्नुपर्छ। होइन अल्छी गरेर भरे भरे म खट्छु भन्ने विचार चाहिँ तपाईँहरूमा आयो भने चाहिँ सकिन्छ। फेरि आज सामाजिक कामको दायित्व तपाईँहरूमा बन्न सक्छ। आज समाजमा छुट्टै पहिचान बनाउन तपाईँहरू सक्षम हुन सक्ने समय पनि रहेको छ। दाम इनाम प्रतिष्ठा कमाउने बेला होइन भन्न सकिँदैन। त्यसैले आजको दिनमा तपाईँहरूले आफूले सम्मान पाउनु छ भने केही कुरा गुमाएर भए पनि अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। अरूलाई प्रभावित पारेर नाम दाम कमाउन सक्ने समय रहेको छ। आज प्रतिष्ठित काम गर्ने मौका तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। लगनशील बन्नुपर्छ, कीर्तिमानी काम गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काममा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ अरूको, आफ्नो भन्दा पनि अरूको भलाइका लागि खट्न सक्ने अवस्था रहन्छ। आफ्ना आवश्यकताहरू पुरा गर्ने प्रयत्न गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। गरिएका कामको राम्रो मूल्याङ्कन हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईँहरू सक्रिय रहने प्रयत्न गर्नुपर्छ। आय आर्जनका स्रोतहरू बढाउनका लागि चालिएको कदममा सफलता प्राप्त हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ। हुन त नयाँ कामको थालनी चाहिँ आज पनि तपाईँहरूका लागि पनि राम्रो चाहिँ हुँदैन। पुरानै काम कार्यमा भने अगाडि बढ्न सक्नुहुन्छ, पुरानै काम कार्यबाट भने लाभ लिन सक्नुहुन्छ। तर बिल्कुल कहिले पनि तपाईँहरूले नगरेका काममा खट्न चाहँदै हुनुहुन्छ अथवा तपाईँहरूले कहिले पनि लगानी नगरेका क्षेत्रमा लगानी गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सोचे जस्तो अलि हुँदैन। तपाईँहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ। विदेशमा उत्पादित वस्तुहरूमा तपाईँहरूको ध्यान
केन्द्रित हुन सक्ने सम्भावना रहेको छ भने आजको दिनमा प्रशासनिक क्षेत्रमा सेवा प्रवाह गर्नेहरूलाई रिझाएर तपाईहरुले काम गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज आफू जे जस्तो भए पनि अरूलाई खुसी दिने प्रयत्न गर्नुपर्छ। घर परिवारमा पनि यो कुरामा तपाईहरुले ध्यान दिनुहोला अनि मात्र राम्रो हुनेछ। आज पहेँलो वा सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरुका विभिन्न अशुभतामा कमी आउँछ। जस्तै तपाईहरुलाई कसैले नराम्रो तरिकाले हेरिरहेका थिए, तपाईहरुलाई कसैले बिगार्न खोजिरहेका थिए भने उनीहरू आफै बिग्रिन्छन्। तपाईहरुले आफूले आफैलाई चाहिँ अलि सक्रिय बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। तपाईहरुले आजको दिनमा आफ्ना काममा विशेष ध्यान दिनुपर्ने हुन्छ। आज तपाईहरुले चाहिँ जस्तै आफूले धर्म कर्मप्रति लाग्न चाहनुहुन्छ अथवा धार्मिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ केही न केही सन्तुष्टि पनि मिल्न सक्छ। विद्यार्थी वर्गले चाहिँ आजको दिनमा अलिकति कता कता आफूलाई केही भएन कि भने जस्तो हुन सक्छ, तर पनि विद्या क्षेत्र मध्यम नै हो। तपाईहरुले आफूले अलि ज्यादा मेहनत गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। क्याप्रिकर्न मकर राशि, आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरुले आज अन्य ग्रहको प्रभावका कारणले गर्दा पूर्ण आत्तिन पर्ने अवस्था चाहिँ होइन। आज बिहीबार पनि रहेको छ। आज तपाईहरुले चाहिँ नसोचेको ठाउँबाट केही लाभ लिन सक्ने सम्भावना बोकेको दिन रहेको छ। तर जुन क्षेत्रमा तपाईहरुले सोचेर काममा अगाडि बढ्नुहुन्छ त्यो क्षेत्रमा चाहिँ अलिकति काहीँ न काहीँ तपाईहरुले काम गर्दै जाँदा थोरै समस्याहरू परेको महसुस हुन्छ कि भन्ने खालको सम्भावना तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अलि अरूले दखल पुर्याउन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ। आजको दिनमा साथीभाइ इष्टमित्र आदिसँग तपाईहरुले अलि घुलमिल हुने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा सबैको हितका लागि तपाईहरुले काम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज परिस्थिति अलि अप्ठ्यारो देखिए तापनि केही कामहरू बनाउन सक्नुहुन्छ भन्ने खालको अवस्था तपाईहरुका लागि रहनेछ। आस मारेको कामले उत्साह जगाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ भने विशेष गोपनीयतामा ध्यान पुर्याउनु राम्रो हुनेछ। आज सहयोगीहरूका माध्यमबाट तपाईहरुले फाइदा उठाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले विशेष धेरै ठुलो आशा चाहिँ गरिरहनु पनि राम्रो चाहिँ हुँदैन, तर पनि केही समस्या परिहाल्यो भने चाहिँ अरूले चुप लागेर बस्दैनन्। आज स्वास्थ्य प्रति अलि सचेत रहेर तपाईहरु अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भयो भने हिम्मतले काम लिन सक्नुहुन्छ भन्ने अवस्था तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले चुनौतीहरू पन्छाउँदै केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रयत्न गर्दा राम्रो पनि हुन सक्छ भन्ने खालको अवस्था तपाईहरुका लागि देखिएको छ। अरूका काममा तपाईहरुले महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा तपाईहरुले आफ्नो व्यवसायमा विशेष ध्यान दिनुहोला। व्यावसायिक क्षेत्रमा तपाईहरु सक्रिय भइरहँदा राम्रो हुन सक्नेछ। आश्वासन बाँड्नेहरूले तपाईहरुलाई झुक्याउन सक्छन् भन्ने खालको अवस्था पनि रहनेछ। कोही व्यक्तिहरूले तपाईहरुलाई चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्दै चिप्लो घस्दै आयो भने ती व्यक्तिहरूबाट बेलैमा सचेत भइहाल्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। आहार विहारमा विशेष ध्यान दिएर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले धेरै ठुलठुला आर्थिक कारोबारहरू गर्दा अलिक ख्याल पुर्याउनु पर्छ है भन्ने खालको अवस्था रहनेछ। आज तपाईहरुले चाहिँ माया प्रेममा एक अर्कालाई विश्वास गर्दा मात्र राम्रो हुन्छ। तपाईहरुमा हुन त अविश्वास चाहिँ बढ्न सक्ने समय हो, तर जबरजस्ती भए पनि आफूले ज्यादा नराम्रो गर्नु भन्दा बरु राम्रो गर्नतिर लाग्नु भयो भने तपाईहरु सफल बन्न सक्नुहुनेछ। आजको दिनमा कसैको भड्काउमा लाग्नु तपाईहरुका लागि राम्रो हुँदैन। बैंक तथा वित्तीय क्षेत्रमा गरेको लगानीले भने तपाईहरुलाई राम्रो हुन सक्छ। जस्तै कतै शेयर बजार आदिमा तपाईहरुले चाहिँ लगानी गर्ने विचार गर्न सक्नुहुन्छ। हुन त अहिलेको समय र परिस्थिति अनुसार पनि तपाईहरुले बुझेर अगाडि बढ्नु पर्ने हुन्छ। आफूलाई चाहिँ अब राशिमा राम्रो भनेको छ भन्दैमा फ्याट्ट लगानी गरिहाल्नु त राम्रो हुँदैन। तर तपाईहरुले पहिलेदेखि कतै लगानी गर्दै हुनुहुन्छ अथवा यस्तै संघर्षमा तपाईहरु परिराख्नु भएको छ,
समस्यामा तपाईँहरू परिराख्नु भएको छ भने समस्याबाट बाहिर निस्कनका लागि चाहिँ राम्रो दिन तपाईँहरूका लागि हो भन्न चाहिँ मिल्छ। आजको दिनमा हरियो वा हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईँहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। यी कुराहरूमा तपाईँहरूले ध्यान दिनुहोला। आजको दिनमा छात्र छात्र विद्यार्थी वर्गले अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आउन सक्छ। सङ्घर्षपूर्ण समय तपाईँहरूका लागि हो, तर पनि तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने अवस्था चाहिँ रहेको छ। आजको दिनमा तपाईँहरूले घर आएसी काम धन्दा आदिमा विशेष ध्यान दिनुहोला। जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयत्न गर्नुपर्छ अनि राम्रो हुनेछ। वैदेशिक काम कार्यबाट लाभ मिल्न सक्छ। जस्तै विदेशमै हुनुहुन्छ तपाईँहरू पोलदेखि भने त्यस क्षेत्रलाई सुधार गर्न चाहनुहुन्छ, तपाईँहरू त्यस क्षेत्रमा समस्यामा हुनुहुन्छ भने अलि राम्रो हुन सक्छ। आजको दिनमा तपाईँहरूले ज्ञान प्राप्तिका लागि निकै सङ्घर्ष गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको अवस्था पनि रहन्छ। चोटपटकबाट आज पनि बच्ने प्रयत्न गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा कालो, शुभ दिशा उत्तर, सही राशि मिथुन राशि, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 50% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहीबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरुले आफ्ना काम धन्दामा खटिरहँदा लाभ लिन सक्नुहुनेछ। हुन त अरूको काममा पनि तपाईहरुले ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने अवस्था चाहिँ तपाईहरुका लागि देखिएको छ। तपाईहरुबाट टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ भने पर्यटन सम्बन्धी व्यवसायी तपाईहरु हुनुहुन्छ भने लाभ मिल्न सक्दछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज माया प्रेम प्रति तपाईहरुको चाहिँ केही न केही गलत धारणा थियो भने पनि यो हटेर जान सक्छ। मन प्रसन्न रहनेछ। व्यावसायिक यात्राको सम्भावना नकार्न सकिन्न। तपाईहरुले केही नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ। तर आजको दिनमा नयाँ योजना कार्यान्वयन गर्नु, नयाँ क्षेत्रको कामको थालनी गर्नु चाहिँ चन्द्रमा शुभ भए पनि त्यति राम्रो मानिँदैन, किनकि तपाईहरुका लागि घातक भएर रहेको छ। आज मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सक्ने सम्भावना रहेको छ। धेरै व्यक्तिहरू तपाईहरुबाट रिसाएका थिए भने आज खुसाउन सक्छन्। किन मैले नराम्रो गरेछु भनेर आत्मग्लानि उनीहरुमा हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले आम्दानी बढाउन चाहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। भौतिक साधनहरू जुटाउन सक्नुहुन्छ। नयाँ क्षेत्रहरूमा तपाईहरुले अगाडि बढ्ने प्रयत्न गर्दै हुनुहुन्छ भने अलि जान्ने बुझ्नेको राय जरुर लिनु होला, नभए आफू फस्न सकिन्छ। आजको दिनमा तपाईहरुले बन्द व्यापार आदिबाट लाभ लिन सक्नुहुनेछ भने प्रियजनसँग भेटघाट हुन सक्छ। राम रमाइलो गर्न सक्नुहुन्छ। तपाईहरु टाढा हुनुहुन्छ दम्पति बीचमा भने पनि तपाईहरु बीचमा प्रेम बढ्न सक्छ, तपाईहरु बीचमा माया बढ्न सक्छ भन्ने खालको समय हो। आज तपाईहरु आफू साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने सुख दुःखमा साथ दिने व्यक्तिहरू भेटिँदैनन् भन्ने खालको समय होइन। परिवारजनका तपाईहरुलाई सदस्यहरूले साथ दिन सक्ने सम्भावना पनि रहेको छ। मित्रहरूले तपाईहरुलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। केही चीज वस्तुहरू आकस्मिक रूपमा तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरुले पर्यटनसँग सम्बन्धित कुनै पनि कामहरू गर्नुहुन्छ, जस्तै अब ट्राभलिङसँग सम्बन्धित, जस्तै कतै यात्रामा चाहिँ अरूलाई हिँडाएर लाभ लिने कामहरू गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीहरूले हार खान सक्छन् भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। वैदेशिक यात्राको सम्भावना पनि बलियो हो। जस्तै तपाईहरुका वैदेशिक कामहरू बनिरहेका छैनन् भने त्यसप्रति तपाईहरुको चासो हुनु राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ आजको दिनमा केही खै खबर गर्नुहुन्छ, आफ्नो लागि के हुँदैछ कसो हुँदैछ भने तपाईहरुलाई आजको प्रयासले पछि काम बन्न सक्छ। यो कुरामा ध्यान दिनु होला। आज ध्वाँसे वा सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विशेष तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुमा चाहिँ आँट हिम्मत र ऊर्जामा वृद्धि हुनेछ। यो कुरामा ध्यान दिनु होला। आजको दिनमा विद्या बुद्धिको विकास हुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि आफूले लाभ लिन सक्ने सम्भावना रहनेछ। आर्थिक सामाजिक काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा गरिब गुर्बा दीन दुखी असहायलाई केही सहयोग गरेर अगाडि बढ्नु विशेष तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा
तपाईहरूले कतै आफूले चाहिँ घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ र तनावमा हुनुहुन्थ्यो भने पनि तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने समय हो। तर आजको दिनमा धेरै ठुल्ठुलो ऋण लिने ऋण दिने कामबाट पनि अलिक बस्नु चाहिँ पर्छ है भन्ने अवस्था तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय हो। स्वदेशमै रहेर पनि आफ्नो उपलब्धिका लागि केही काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय हो। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वाँसे वा सिन्दुरे। शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या। इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 70% रहनेछ। पाइसेस मीन राशि। आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहीबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरुमा आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। विशेष नबनेका कामहरूलाई पनि बनाउनका लागि तपाईहरु सक्रिय बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मित्रवर्गबाट साथ सहयोग जुटाउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। रिस राग र आवेगमाथि नियन्त्रण गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरुमा हिम्मत बढ्न सक्छ। तपाईहरुका विभिन्न समस्याहरू चाहिँ दूर हुन सक्छन् भन्ने खालको समय रहेको छ। आर्थिक लगानी गर्नु छ भने तपाईहरुका लागि नराम्रो समय होइन। कतै तपाईहरुले चाहिँ यस्तो विचार बनाउनु भएको छ, जान्ने बुझ्ने अथवा अनुभवी व्यक्तिको राय लिएर अगाडि बढ्नुहुन्छ भने तपाईहरुले पछुताउनु पर्ने अवस्था पनि हुँदैन। फेरि होइन अब आफ्नै बलबुतामा मात्रै अगाडि बढ्छु, म कसैलाई सोध्दिन भन्नतिर लाग्नुहुन्छ भने चाहिँ फेरि आफूले सोचे जस्तो नहुन सक्छ। आज जुनसुकै समस्यालाई पनि हल गर्नका लागि दोस्रो व्यक्तिको मद्दत लिनु धेरै राम्रो हुनेछ अनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। समय मनोरञ्जन पूर्ण तपाईहरुका लागि देखिएको छ। वैदेशिक कामकाजमा तपाईहरु सक्रिय रहनुहुन्छ भने नराम्रो समय होइन, लाभदायक समय तपाईहरुका लागि रहनेछ। व्यापार व्यवसाय उद्योगतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। आज व्यावसायिक यात्राको सम्भावना हो। तपाईहरुले बन्द व्यापार आदिमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पारिवारिक र दाम्पत्य सम्बन्धलाई समेत अलि राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। विवादले खिन्न बनाए पनि आत्मबल र हौसलामा केही न केही वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। हुन त झै झगडा आदिमा परिहाल्ने समय त होइन, तर पनि आज रिस रागलाई अलिक कन्ट्रोल गर्न नसक्दा चाहिँ भा समस्यामा परिन्छ कि भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। शत्रुहरूको चलखेल बन्न सक्छ, तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको अवस्था तपाईहरुका लागि रहनेछ। आजको दिनमा हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना रहन्छ। अधिकार प्राप्तिका लागि संघर्ष गर्नुपर्छ। जस्तोसुकै चुनौती र समस्यालाई पनि हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। पुराना रोग र स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई तपाईहरुले हल गर्न सक्ने सम्भावना रहेको छ। माया प्रेममा सामिप्यता बन्न सक्छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा नआउने समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले पहेँलो वा सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय भएर खट्नुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कदै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर समस्यामा परिरहनु भएको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले आफूले मेहनत गर्नुहुन्छ भने मेहनतको फल प्राप्ति हुँदैन भन्ने खालको दिन होइन, त्यसैले संघर्ष गर्नुहोला। आज नयाँ नयाँ ज्ञान सिक्ने प्राप्त गर्ने तपाईहरुले मेहनत गर्नुहोला। आज हुन त नयाँ काममा अगाडि बढ्ने व्यक्तिहरूलाई पनि नराम्रो समय होइन। पुरानै कामधन्दाबाट पनि लाभ मिल्न सक्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने समय रहेको छ भने सरकारी पद ओहदामा रहने महानुभावहरूलाई पनि राम्रो हुन्छ। पहेँलो वा सेतो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरुमा ऊर्जा थपिन्छ। केही समस्याहरूबाट बच्न सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। गृहिणी वर्गलाई र श्रमिक वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह।
शुभ रङ पहेँलो वा सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष र इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।